सरिता गिरीले हिन्दी भाषा बोल्दाखेरि यो भारतबाट आएको चेली भनेर चाहिँ नि आरोप गर्ने माननीय गङ्गा चौधरीले पछिल्लो अवस्थामा उहाँले एउटा भिडियो चाहिँ उहाँले नेपालको सम्पूर्ण प्रधानमन्त्री केपी ओली कहाँबाट आएको आसामबाट आएको तपाईँको चाहिँ झलनाथ खनाल कहाँबाट आएको सबै चाहिँ भारतीय चाहिँ बाटा भारतका चाहिँ बाटा आएका चाहिँ नेताहरू हुन् यिनीहरू चाहिँ देशद्रोही हुन् भन्ने अभिव्यक्ति उहाँले आफ्नो थारू भाषामा देखेको छ। तपाईँले यो यहाँ उहाँको आफ्नै भाषामा सुन्न सक्नुहुन्छ। भोलि आपत ताक पऱ्यो भने उसले थारू जाने गद्दार भन्नु बेर्छैन। उसले मैले पटक पटक भनेको छु ओलीले नेपालको नक्सामा लेखेको काला पानी फिर्ता ल्यायो भने सिंहदरबार अगाडिको हाम्रो नाक कान काटेर पृथ्वीनारायण शाहको शालिग ध्वस्त बनाएर त्यो म केपी ओलीको शालिग म ठडाउँछु। हामी त भन्छौँ नयाँ नक्सा बिना शर्त हामी पास गर्छौँ। थारूहरूले यो देशको राष्ट्र अहित हुने गरेर के कुरा भन्ले गरेको छ त्यो प्रमाण ल्याउनुहोस्, त्यो दिन म चाहिँ झुन्डेर मर भन्नु मलाई तयार छु। सुन्नु न के कुरा बुझ्नु पर्यो भन्दाखेरि आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा आज हामीसँग हुनुहुन्छ। शेर्पाजी यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। एकदम धन्यवाद छ सबैजनालाई। शेर्पाज्यू तपाईँको एउटा पहिचानै तपाईँ चाहिँ उग्र आदिवासी पक्षधर हजुर होइन, नेपालमा चाहिँ तपाईँले त्यसरी एउटा इमेज तपाईँको बनेको छ तपाईँले चाहेर अर्थात् नचाहेर, तर पछिल्लो समय तपाईँको पार्टी चाहिँ मधेसवादी दलसित मिल्दाखेरि यस्तो हुन आयो कि तपाईँ चाहिँ यो पछिल्लो समयमा मधेसी नेताको गल्ती कमजोरी ढाक्नको लागि आफै अगाडि आइदिनु पर्ने, उनीहरूको पक्षमा उनीहरूभन्दा पनि दुई कदम अगाडि आएर बोल्नुहुन्छ किन हो आङ्काजीज्यू? यो सम्पूर्ण दर्शकलाई बताइदिनुहोस्। तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जसरी हामी यो राज्य सत्ताबाट उत्पीडन र दमनमा हामी परेका छौँ त्यस्तै गरेर मधेसका जनताहरूमा पनि त्यो उत्पीडन र दमनमा परेको छ। त्यसकारणले हाम्रो मुद्दा एउटै छन्, राज्य सत्ताबाट हामी दुइटै उत्पीडित छौँ भनेपछि यो देशको आमूल परिवर्तनको लागि उत्पीडित जाति समुदायको बिचको एकता हुनु के त्यो नौलो कुरो हो र? त्यसकारणले चाहिँ नै म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपालको पूर्वको निल्सन मण्डेला भनेर चिने हाम्रो भूविक्रम नेम्बाङ दाईले भन्नुहुन्थ्यो जहिले पनि, जबसम्म मधेस जनजाति एक भएर यो देशमा आन्दोलन गर्दैन तबसम्म यो देशको शासक परिवर्तन हुन सक्दैन भनेर भन्नुहुन्थ्यो। त्यस कारण त्यो कुरा पनि म स्मरण गर्न चाहन्छु। त्यस कारणले उत्पीडित जाति वर्गको बिचको एकतालाई हामीले अनौठो मान्नुहुन्छ। तर यति साह्रो त गर्नु भएन नि सर, एउटा मधेसी नेताले के बोलिदिन्छ त्यसको पक्षमा पनि तपाईँ जतिको मान्छेले बोल्न त भएन, जस्तो सरिता गिरीकै प्रसङ्गमा तपाईँले गङ्गा चौधरीलाई जसरी खेदो गर्नुभएको छ। सरिता गिरी होइन होइन, सरिता गिरीको चाहिँ नेले हिन्दी बोल्यो भनेर मैले हिन्दीको समर्थक पनि होइन। मैले मात्र के हो भन्दाखेरि सरिता गिरीलाई ले संसदभित्र बहुभाषिक एउटा अभियन्ताको रूपमा ऊ त उसको ऊ जन्मेको त भारतमा हो, उसको माइत त भारतमा हो र भारतीय हिन्दी उसको चाहिँ मातृभाषा भएपछि उसले आफ्नो मातृभाषा प्रयोग गर्यो नेपाली संसदमा, जुन चाहिँ नेपालको संविधानले तपाईँलाई एलाउ गर्छ नेपालमा बोलिने भाषाहरू उसले प्रयोग गर्न पाउँछ, शपथ उसले त्यो भाषामा खान पाइन्छ। जसरी इन्डियामा तपाईँको इच्छाअनुसार इभन नेपाली भाषामा शपथ खान पाइन्छ, त सरिता गिरीले आफूले शपथ खाएको भाषामा उसले चाहिँ आफ्नो मन्तव्य दियो। तर हाम्रो गङ्गा चौधरी थारूले किन आफ्नो मातृभाषा थारूमा दिएन? त्यस कारणले यहाँ आफूलाई जुन हो त्यही हो, यदि गङ्गा चौधरीले आफ्नो अनुकूलतामा के अरे नेपाली भाषा बोल्न अथवा खसखस भन पर्वतीय भाषा बोल्छ भने यता चाहिँ के अरे सरिता गिरीले हिन्दी भाषा बोलेकोमा हामीले धेरै आपत्ति मान्नुहुन्न। कुन मान्यमा भन्दाखेरि अर्काको देशको भाषा बोल्यो भन्ने ढङ्गले चाहिँ मैले व्याख्या गर्दिनँ। कमसेकम बहुभाषिक अभियन्ताको रूपमा संसदभित्र
एउटा खस पर्वते भाषाको मात्र एकाधिकार समाप्त गरेर सबै भाषाले त्यहाँ जुन मान्यता पाउनुपर्छ भन्ने एउटा अभियानको जुन जगमो यो कुरा मैले ठिक छ। सरिता गिरीहरू जुन मधेसको हित हक र हितको कुरा गर्दै हुनुहुन्छ त्यो मधेसमा हिन्दी बोलिँदैन नि मातृभाषाको रूपमा, यहाँलाई थाहा छ मैथिली बोलिन्छ, भोजपुरी बोलिन्छ, अवधी बोलिन्छ, थारूले आफ्नो ठिक छ मैले भने नि त हिन्दी कसरी ठिक छ ठिक छ। सरिता गिरी बोलेको हिन्दी हाम्रो नेपालको राष्ट्रिय भाषा नहोला, तर सरिता गिरी भारतको चेली भएकोले उसको मातृभाषा त हो नि त। भनेपछि भोलि चाइनिज कसैले बिहे गरेर आउँछ उसले चाइनिज बोल्न पायो? अब के भाषा, मैले भने नि भाषालाई राष्ट्रियताको चाहिँ आधार मान्न थाल्यो त्यो चाहिँ सङ्कीर्ण हुन्छ के खस भाषा के अरे शासकले बोल्ने चाहिँ नेपाली भाषा बोल्यो भने यो चाहिँ यो देशका चाहिँ महान राष्ट्रवादी हुने, शासक लाउने दौरा सोल टोपी लगाए पनि यो देशका राष्ट्रवादी हुने, अनि शासकले चाहिँ माने हिन्दू धर्म मान्दै हुने यो राष्ट्र, अनि उसले चाहिँ मान्यभन्दा फरक प्रकारको भाषा धर्म संस्कृति र पोसाक लगायो भने चाहिँ राष्ट्रघाती हुने, यो सङ्कीर्ण विचारबाट हामी माथि आउनुपर्छ। सरिता गिरीको जस्तो यो प्रसङ्ग आयो उहाँले किनभनेदेखि यो एउटा सिलसिला नै छ, यो पछिल्लो संस्करण हो त्यसको, अगाडि त उहाँले यति पनि भन्नुभएको रहेछ जस्तो भीमरावल जतिको जिम्मेवार मान्छेले चाहिँ सरिता गिरीले चाहिँ संविधान संशोधन नयाँ संविधान बनाउने क्रममा चाहिँ उहाँले नेपालको नामै फेरौँ पनि भन्नुभएको रहेछ, यहाँलाई जानकारी होला? त्यो मलाई जानकारी छैन। सरिता गिरीले के बोल्यो त्यसको जिम्मेवारी मैले लिने पनि होइन। सरिता गिरीले हिन्दी भाषा बोलेकोमा हिन्दीको आफ्नो चाहिँ मातृभाषाबाट उसले आफ्नो अभिव्यक्ति राखे, म हिन्दीको समर्थक पनि होइन, नेपालमा म यहाँको एकल भाषिक एकाधिकारलाई समाप्त गर्नुपर्छ भन्ने म अभियान त हुँ, त्यस कारणले म कसरी चाहिँ नेपालमा चाहिँ भारतको चाहिँ हिन्दू भाषाको चाहिँ अतिक्रमण हुनुपर्छ भन्ने पक्ष त म होइन। तर मैले भने बहुभाषिक अभियान्तको लागि संसदभित्र शासक जातिले बोल्ने खस भाषा मात्र बोल्ने एकाधिकारको समाप्त हुनुपर्छ। त्यहाँ अब के अरे सरिता गिरीले आफ्नो मातृभाषा हिन्दी बोल्नु पायो भने के अरे गङ्गा चौधरीले चाहिँ थारूमा बोल्नु पऱ्यो। म भोलि चाहिँ मैले भने नि म भोलि करम कदाचित म त्यहाँ चाहिँ पुगेँ भने म शेर्पामा बोल्छु होइन। त्यही कारणले एउटा भाषिक अभियन्ताहरूले यस्तो भाषिक आफ्नो चाहिँ भाषा मातृभाषालाई समाप्त हुने गरेर अब हाम्रो नेपालमा के छ यहाँका चाहिँ ब्राह्मण शासकहरूको चाहिँ चाणक्य नीति अथवा गायत्री मन्त्र भनेको के भन्दाखेरि जनजातिलाई पछार्नु पऱ्यो भने त्यहाँ पाहाडे बाहुन अगाडि सर्दैन, त्यहाँ जनजाति नै प्रयोग गर्छ। थारूलाई पछार्नु पऱ्यो भने मधेसीले ल्याउँछ, मधेसीले प्रयोग गर्यो भने थारू ल्याएर आउँछ। अब कल्पना तपाईँ गर्नुहोस् अहिले के अरे रुकुम जाने जाजरकोटमा अहिले त्यहाँ जाने नवराज बिकको चाहिँ हत्या भएको छ, सिङ्गो राष्ट्र हत्या भयो भने भनिरहेको छ। अब यो कम्युनिस्ट पार्टीभित्रका जनार्दन शर्मा र के अरे हाम्रो शक्ति बस्नेतले कुन दिन त्यही कम्युनिस्ट पार्टीभित्रको दलितलाई उठाएर चाहिँ यसको विरुद्ध आफ्नो चाहिँ अभिव्यक्ति दिन लाउँछ। त्यस कारणले चाहिँ यो त प्रचलन हो। त्यस कारणले चाहिँ म भन्छु सरिता गिरी पनि आफ्नो ठाउँमा ठिक छ, गङ्गा चौधरी पनि ठिक छ, भाषालाई बहुभाषिक नीतिलाई अगाडि बढाउने सन्दर्भमा। यो बाहेक म सरिता गिरीले के भन्यो भन्ने कुरो नैतिक जिम्मेवारीले मैले सरिता गिरीले बोलेको भाषाको पनि हिन्दी भाषाको अतिक्रमण नेपालमा बढ्नुपर्छ, यो विस्तार हुनुपर्छ, नेपालको संसदमा यो सरकारी भाषाको रूपमा आउनुपर्छ भन्ने पक्षमा छुइनँ। तर प्रत्येक गङ्गा चौधरीको किन आलोचना गर्नुभयो? उहाँले चाहिँ जस्तो भारतीय चेलीहरूको चाहिँ दबदबा नेपालको सङ्घीय संसद जस्तो ठाउँमा बढ्यो भन्ने कुरा त जो देखिरहेको कुरा उहाँले बोल्दाखेरि चाहिँ भनेको थिएँ मैले। ए बाबा के अरे गङ्गा चौधरी हिजो थरुहट पार्टीमा हुँदाखेरि, भानुराम चौधरीसँग हुँदाखेरि, गच्छेदारसँग हुँदाखेरि थारो भाषामा भरहर भाषण दिने चौधरी कम्युनिस्ट पार्टीको समानुपातिक हुने बित्तिकै त्यो भाषै उसको परिवर्तन किन भयो? गङ्गा चौधरीको नियत ठिक छैन के? गङ्गा चौधरीको नियत के छ भन्दाखेरि आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि भोलि आपत ताक पऱ्यो भने उसले थारू जाने गद्दार भन्नु भेट छैन। उसले के आधारमा भन्दैछ देख्नुभयो नि हिजो मात्र जाने के अरे थरवट पार्टीमा हुँदाखेरि यो देशका जन सम्पूर्ण एमालेका हाम्रा केपी ओली, माधव, झलानाथ खनाल, इभन काङ्ग्रेसका जाने के अरे गगन थापादेखि लिएर चित्रबहादुर केसीहरू सबैलाई जाने भारतबाट आएका भारतीय भनिदियो त उसले आफ्नो राजनीतिक अनुकूलताको आधारमा उसको चाहिँ कुरा भन्दै जान्यो। अनि यसरी एउटा राजनीतिक कर्मीले आफ्ना अभिव्यक्तिहरू छेपारोले रङ फेराए जस्तै गरेर फेर्दै जाने हो भने विश्वास गर्ने आधार के हुन्छन्? अब हिजो गङ्गा चौधरीले संसदमा चाहिँ नेपाली भाषामा अथवा खस भाषामा अथवा पर्वते भाषामा भाषण गर्दाखेरि ताली बजाउने पहाडे बाहुनहरू
अहिले चाहिँ पछिल्लो चाहिँ के अरे गङ्गा चौधरीको त्यो भिडियो आएपछि एकजना पनि निस्किएको छैन, स्याबास पनि भनेको छैन, विरोध पनि गरेका छैनन्। अनि त्यही कारण हामीहरू कुनै पनि शासक जातिहरूको एउटा प्रयोगको साधन बन्नुहुन्न भन्ने मेरो कुरा हो। ऊ त जनजाति आदिवासी जनजाति अभियन्ता पनि हो, थरवट आन्दोलनको एउटा चाहिँ नायक हो। अनि उसले चाहिँ आफू बोल्न पनि जान्दैन फेरि, त्यो कुन चाहिँ बाहुन मालिकले होइन त्यो त तयारी गरेर होइन तयारी होइन सुन्नुहोस् न डायरी पढ्दैन सुन्नुहोस् न तपाईँले भएन सुन्नुहोस् न गङ्गा त्यो तपाईँ म मान्नेवाला छैन। गङ्गा चौधरीले 45 मिनट 2 घन्टा चाहिँ केही न टिप्पणी नरिकेर भाषण गर्न सक्ने क्षमता हो। अनि त्यहाँ चाहिँ शेरद गिरीले गाली गर्ने चाहिँ उसका मालिकबाट चाहिँ नि त्यो पिँजाराको सुगालाई जस्तो चाहिँ रटाएर चाहिँ टक्क लेखेर ल्याएपछि त त्यहाँ देख्नुभयो नि टिपिदिएको थियो हजुर डायरीमा कसैले टिपेर पठाएको उहाँलाई नभए गङ्गा चौधरीले त्यो भाषा चट्ट त्यसरी मिलाउने गङ्गा चौधरीसँग थारू राम्रोसँगले बोल्छ गङ्गा चौधरीले त्यो चाहिँ खस भाषामा जुन प्रकारको अभिव्यक्ति त्यहाँ दियो त्यो चाहिँ डिक्टेट हो। त्यसका मालिकले हामी सुगालाई सिकाएर पाउँछौँ नि बिहानै उठ्ने बित्तिकै गोपी कृष्णको भनेपछि एउटा चाहिँ ट्वाक्का मुखमा हरियो खोर्सानी हालिदिए जस्तै हो। त्यो हरियो खोर्सानी हालेर उसलाई चाहिँ त्यो चाहिँ त्यहाँ भनेर अभिव्यक्ति दिनको लागि उसलाई लेखेर पठाएको। आङ्काजीज्यू जस्तो सरिता गिरीको सवालमा उहाँ भारतमा जन्मिनु भयो, नेपालमा विवाह गर्नुभयो, राजनीति गर्नुभयो, पहिला मन्त्री पनि हुनुभयो, जनताले केही पनि त्यसमा आपत्ति गरेका थिएनन्। तर त्यस्तै शङ्कास्पद अभिव्यक्तिको मात्रै विरोध हो। र अर्को कुरो चाहिँ यहाँ सुन्नु न, अर्को कुरो म तपाईँलाई यसैमा थप्छु, मधेसवादी दलहरू जति छन् नि यिनीहरूलाई त भारतले रोपेको भन्छन् त, तपाईँहरू पनि त्यहीँ गएर मिसिनुभयो। अब तपाईँहरू जस्तो चाहिँ एउटा निष्पक्ष पत्रकारहरू जसले भारत सुन्नुहोस् न म भन्दैछु त यो देशका ब्राह्मण शासकहरू जसले आफ्ना सम्पूर्ण महत्त्वपूर्ण राजनीतिक सन्धिहरू चाहिँ दिल्लीमा गएर गर्ने सन्धि दिल्लीमा गर्ने नदीनाला भारतलाई बेच्ने तिनीहरूको प्रति चाहिँ कुनै प्रकारको प्रश्नै खडा नहुने अनि एउटा सानो अभिव्यक्ति दिएकोमा यहाँको अङ्काजी चाहिँ बढी चाहिँ जिम्मेवारी भन्नुपर्ने उपेन्द्र यादव जिम्मेवारी भन्नुपर्ने अनि त्यहाँबाट चाहिँ हाम्रो के बाबुराम भट्टराई जिम्मेवारी भन्नुपर्ने यो सङ्कीर्ण सोचबाट माथि आउनुपर्छ। मैले भन्छु कुनै पनि हालतमा यो देशको रक्षा गर्ने भनेको यहाँका आदिवासी र मधेसीहरू नै हुन्, थारूहरू नै हुन् र कसैले उनीहरूको राष्ट्रियतामाथि आशंका पैदा गर्छ भन्यो भने अनि प्रश्न उठ्छ कि सुगौली सन्धिदेखि लिएर पछिल्लो अवस्थामा अरुण तिनसम्मको चाहिँ नेपालको नदीनाला बेचेर चाहिँ आफ्नो चाहिँ सत्ता टिकाउनको लागि नदीनाला बेचेर खाने भनेको दौरा सुरुवाल टोपी लाउने पहाडे ब्राह्मणहरू नै हुन् भन्ने कुरा त इतिहास साक्षी नै छैन। अनि किन चाहिँ के अङ्काजीको चाहिँ आलोचना गर्नु पऱ्यो, किन चाहिँ अरू चाहिँ मधेसी नेताको आलोचना गर्नु पऱ्यो? तर यो त आम बात छ, त्यही भएर सोधेको त होइन आम बात। मैले भने नि जनतालाई जनता थाहा नहुन सक्छ होइन, अज्ञानता त मान्छेमा हुनसक्छ नि, त्यस कारण हामीले जनतालाई सचेत गराउने हो। हिजोसम्म सङ्घीयतालाई राष्ट्रघाती भन्थ्यो, हिजोसम्म मधेसीहरूलाई चाहिँ अनुहार देख्ने बित्तिकै राष्ट्रघाती भन्थ्यो। मैले त्यो नै अभियानै चलाएँ कि सम्पूर्ण नेपालका चाहिँ आदिवासी र मधेसी नेताहरूको टाउको राखेर यो भित्र भएका मान्छेहरूले नेपालको 1 इन्च भूमि चाहिँ बेचेर खाएको छैन, नेपालको नदीनाला बेच्नेहरू यी हुन् भनेर चाहिँ मोहन शमशेरको पालादेखि लिएर अहिले केपी ओली अरुण तिनजना बेची खाने केपी ओलीको नाम समेत मैले त्यहाँ हालिदिएछु। त्यसपछि त जनता पनि थाहा पाए नि हत तरिका, हामीले त इतिहास त अध्ययनै गरेर रहेछ। सम्पूर्ण राष्ट्रिय स्तरका चाहिँ के अरे सन्धिहरू त यो पहाडे ब्राह्मणहरूले नै गरेको रहेछ। तपाईँलाई चाहिँ उदाहरण दिउँ, सुगोली सन्धि कसले गरे? गजराज मिश्र र चन्द्र बास काभ्रेको उपाध्याय बाहुनले गरेको हो कि न? त्यसपछि के अरे कोशी नदी कसले बेचेर खाए? बिपी र मातेका कोइरालाले बेचेर खाएको होइन? त्यसपछि सन्धि गरे बेचेको सुन्नुहोस् न, तपाईँ कुरा छोड्नुहोस् न, बर्खामा चाहिँ पानी नचाहिने बेलामा के अरे ढोका थुनेर चाहिँ थारू र मधेसीको जमिन चाहिँ बाढी पहिरो ल्याइदिने, सुक्खाको बेलामा भएको पानी चाहिँ सबैजना भारततिर चाहिँ लगिदिएपछि त्यो बेचेको होइन? त्यो माथि तपाईँको नियन्त्रण छ? यहाँ पशुपतिमा भारतीय भट्ट राखेको छ, सकै निकाल्न? त्यसकारण मैले भनेको यो खोक्रो राष्ट्रवादको नाउँमा
अर्कालाई गाली गरेर तपाईँको राष्ट्रवादी प्रमाणित हुँदैन। शेरबहादुर यसैमा जोडे जस्तो मधेसी दलको नियतको बारेमा मैले भन्दा हामीले के नियत गर्नु मधेसीले के चाहिँ गरिरहेछ भन्नुहोस् त। मधेसीले के तपाईँको प्रश्न मैले बुझिसकेँ। तपाईँले मधेसीले के गरेछ मलाई भन्नुहोस् त। मधेसीले के गरेछ म तपाईँ भन्नुहोस् त। तपाईँले मधेसीले के तपाईँ भन्नुहोस् तपाईँ प्रश्न गर्दै हुनुहुन्छ म तपाईँलाई पनि प्रश्न गर्छु। मधेसी र जनजातिले यो देशको राष्ट्रघाती हुने के काम गर्छ मलाई भन्नुहोस् ल। संविधान संशोधनको लागि अहिले सरकारले जुन नयाँ के फरक पर्छ आफ्नो अधिकारको लागि संशोधन गर्छ भने के फरक पर्छ। नयाँ नक्सा पहिला ठिक छ नयाँ नक्सा पनि पास गरौँ न। यसै बखेडामा नयाँ त्यो बखेडा होइन के हो सर हामीले भन्यौँ ठिक छ हामी त भन्छौँ नयाँ नक्सा बिना शर्त हामी पास गर्छौँ। अब राजापाको पक्षधर साथीहरूले चाहिँ अलिकति चाहिँ यसलाई प्याकेजमा लैजाऊ भन्ने कुरा हो। तर राष्ट्रियताको मामलामा जस्तो नयाँ नक्सामा एकचोटि भएर संविधान संशोधन जुन तपाईँहरूको पार्टीको माग छ नि त्यसलाई सेकेन्ड फेजमा दोस्रो लेभल ठिक छ त हामीले भन्यौँ नि त्यो होइन तत्कालीन सङ्घीय सुन्नुहोस् तत्कालीन सङ्घीय समाजवादी पार्टीका चाहिँ नि नेताहरूको चाहिँ नि अभिमत त्यही छ कि कमसे कम अहिले यो चाहिँ नयाँ नक्सालाई वैधानिकताको लागि बिना शर्त हामी बिना प्याकेज बिना शर्त हामी यसलाई चाहिँ पास गर्छौँ। अब राजापाका चाहिँ नेताहरूको अलिकति चाहिँ आफ्नो फरक विचार छ तर उहाँहरू पनि सायद मेरो विचार यो संशोधन गर्ने जुन जुन दिन चाहिँ भोटिङ हुन्छ सायद उहाँको पनि मानसिकतामा परिवर्तन आउँछ होला। हामीले उहाँलाई भनेको छौँ कि कमसेकम यो राष्ट्रिय स्वाधीनताको कुरा छ आफ्नो भूमि फर्काउनेको कुरा छ यसमा चाहिँ बिना शर्त चाहिँ हामी यसलाई चाहिँ गरौँ अनि त्यसबाहेक अन्य चाहिँ संशोधनका कुराहरू फेरि पछि हामी ल्याउँला भन्ने कुरामा हामीले पनि उहाँलाई सम्झाएको छौँ। सायद आशा हामी विश्वास गरौँ संविधानमा यसको बारेमा भोटिङ हुँदाखेरि उहाँहरू पनि यसको संशोधनको पक्षमा उभिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भनेपछि अहिलेसम्म चाहिँ जस तपाईँहरूले चाहिँ त्यसरी अगाडि बढ्ने सोचिरहेको हो त्यस कारणले म तपाईँलाई भन्छु तपाईँहरू जस्तो पत्रकारहरूले अर्कालाई प्रश्न गर्नुभन्दा अगाडि नेपालका मधेसीहरूले थारूहरूले यो देशको राष्ट्र अहित हुने गरेर के कुरा भन्ने गरेको छ त्यो प्रमाण ल्याउनुहोस् त्यो दिन म चाहिँ झुन्डेर मर भन्दा मलाई तयार छु। होइन शेर्पाजी मैले त विधेयककै बारेमा जस्तो उहाँले छोड्नुहोस् त्यो विधेयक सुन्नुहोस् त बेची खाने त्यो महाकाली सन्धि बेची खाने चाहिँ शेरबहादुर देउबालाई तपाईँ प्रश्न गर्नुहुन्न। महाकाली सन्धिमा प्रतिपक्षमा बस्ने के को गर्छ केपी ओली के खान जितायो त्यो त देश बेचेर खाने केपी ओली र के अरे शेरबहादुर देउबालाई तिन दिनचोटि प्रधानमन्त्री बनाएको नि यो देशको जनताले यो देशको जनता न्यायपूर्ण जनता भन्नु मिल्दो रहेछ। देश बेची खाने भतुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाएको बनाएको छ अनि देशको रक्षा सीमा रक्षा गरेर जनजातिले चाहिँ मधेसीलाई जहिले पनि पटक पटक चुनावमा चाहिँ के दण्डित गरेको छ हराएको हराएको छ अनि कसरी यो देश परिवर्तन खेल्न खोज्छ त्यही भएर होला नि भारतले के खोल्नु खोज्छ। मैले भने नि हजुर यो देशको बाहुनहरू पहाड ब्राउनहरू दिल्लीमा कति पटक चाहिँ गएर चाहिँ हस्ताक्षर गरेछ माओवादी 10 बजे जनयुद्धको सन्धि कहाँ भएको त्यहीँ भएको त्रिभुवनको सन्धि कहाँ भएको त्यहीँ भएको पञ्चायतको सन्धि कहाँ त्यहीँ भएको सारा सन्धि सारा सम्झौता दिल्लीमा गएर चाहिँ उनीहरू गर्ने अनि मधेसी र जनजातिहरूलाई चाहिँ खालि चाहिँ गाली गलौज शङ्का उत्पन्न गरेर चाहिँ नाकाबन्दी पनि त सर मोदीले मधेसवादी दलले भनेर मोदीले गरेको हो यो पनि त हामीसित छ नि त्यो नाकाबन्दी अहिले हेर्नुहोस् न हिजो त्यो नाकाबन्दीमा चाहिँ को हालत त अब अहिले कोरोनाको नाकाबन्दी तपाईँले देख्नुभयो नि आफ्नो चाहिँ नै जनतालाई सीमा नाग्न नदिएर जसरी अहिले कोरोनाका ती नेपाली जनतालाई विदेश गरेर भारतमा काम गर्ने जनतालाई जसरी नेपाल प्रवेश गर्नमा रोग लागेको थियो नि हो त्यस्तै रोग चाहिँ यहाँ त्यो रोग चाहिँ यहाँको शासकलाई लगाएको थियो भित्र छिर्यो भने गोलीले भुट दिने अनि ज्यान जोगाउन त भाग्नु पऱ्यो नि हिजो त्यही भारतमा बसेर चाहिँ गिर्जा र मातृकाले चाहिँ बिपी र मातृका लडेको होइन त्यही भारतमा बसेर चाहिँ प्रचण्ड र चाहिँ के अरे वैद्य र उसले लडेको होइन हँ हिजो राणा विरुद्धवाल आन्दोलन त्यही भारतमा बसेर लड्दा उनीहरू राष्ट्रवादी हुने अनि त्यो गणतन्त्रको जुन आन्दोलन ऊ त्यही ठाउँमा फारबेसगञ्जमा बसेर गर्दा हुने नेपालको प्लेन हाइजेक गरेर राष्ट्र ब्याङ्कको जो 38 लाख चाहिँ भारू चाहिँ चोरेर जाने कृष्ण प्रसाद सिटौल र बिपी चाहिँ देशका राष्ट्रवादी हुने अनि आज त्यही काम चाहिँ नै आदिवासी मधेसीले आफ्नो अधिकार चाहिँ लागि लड्दाखेरि राज्य सत्ता दमनकारी भएपछि उनीहरू पनि आफ्नो ज्यान जोगाउँदा भारत जाने हो अनि भारत पर्सभित्र छिर्न नदिने अनि बेकारमा के भन्छ धर्ना के अरे उस गर्यो भने ब्लक गर्यो भने कुरा अब मधेसमा त 40 लाख भारतीयले नागरिकता लिएका छन् पनि भन्छन् तपाईँ यसको विरोधै गर्नुहुन्छ होला पक्कै पनि त्यो नागरिकता दिने को हो के त्यो नागरिकता दिने सिडीहरू चाहिँ जनजा के मधेसी थिए चौधरी थिए त्यो नागरिकता अहिले पनि त्यो कति लाख भन्नुभयो तपाईँले अहिले 40 लाख 40 लाखको त्यो नागरिकता चेक गर्ने त्यो नागरिकतामा साइन गर्ने को हो तपाईँको नेता ओलीको भान्जा होला शङ्खामा पर्नु त्यो कोइरालाको भान्जा होला
त्यो चाहिँ मधेसी अङ्काजीको नाम छैन, त्यहाँ चाहिँ कुनै थारू र चौधरी मधेसीको नाम छैन। के खाना दियो त? पैसा घिचेर खाइदियो होला नि त, हँ? अनि के खाना दियो त? त्यत्रो नागरिकता 80-80 लाख छैन भारतको मान्छेलाई नागरिकता, त्यो दिनेमा त हामी मधेसी जनजाति थिएन, दिने बेला ऊ दिने, अनि अहिले गाली गर्दा चाहिँ हामीले गाली गर्ने? हजुर, कुरो त्यो हो। भनेपछि जस्तो अब तपाईँले मधेसको बचाउ गरिराख्दाखेरि, मैले मधेसको होइन, होइन, मैले उत्पीडित जाति समुदायको, मैले उत्पीडित मधेसी पनि उत्पीडनमा छ, दलित उत्पीडनमा छ, जनजाति उत्पीडन छ, मुस्लिमहरू उत्पीडनमा छ, इभन हजुर इभन मैले भने नि 250 वर्षको देशका जाने सम्पूर्ण के अरे प्रधानमन्त्रीहरू 52 भए तापनि अहिले पनि गोरु जोतेर चाहिँ भारी बोकेर खाने 52 छ, त्यसको पनि पक्ष मैले बोल्छु। होइन, तपाईँको कुरा ठिक छ, मैले बुझेँ, तर जसरी अब यो मधेसको विषयमा चाहिँ अलिकति जुन प्रश्नहरू आइरहेको थियो त्यो चाहिँ मैले तपाईँलाई क्लेरिफाई गर्न खोजेको मात्रै हो। ए बाबा, अर्जुनजी तपाईँले के कुरा बुझ्नुभयो भन्दाखेरि नि, भनेदेखि तपाईँ हिजो जनजातिको सुन्नु न, के कुरा बुझ्नु पर्यो भन्दाखेरि, जब हामीले बच्चा राजनीतिको मात्रै एउटा लगावको कारण हो कि तपाईँ हिजो कम्युनिस्टमा एमालेमा हुनुहुन्थ्यो, त्यही बेला एमाले खतरा कम्युनिस्ट हुनुभयो, पछाडि तपाईँ यता समाजवादीमा आउनुभयो, जनजाति अब मैले भने अहिले मधेसवादीमा जानुभयो, मधेसको कुरा गर्नुहुन्छ, हिजो चाहिँ के अरे चाहिँ हामी के अरे जनजाति महासङ्घको चाहिँ लडाइँमा हामी धर्मनिरपेक्ष संहिताका लागि मधेसवादी दलहरूसँग हामी लडेको हो नि त। त्यस कारणले परिवर्तनको लागि यो देशका शासित समुदायहरूको बिचको एकतालाई एकदम कमजोर बनाउनको लागि अहिले सत्ता पक्ष अथवा नस्लवादी राज्य सत्ताले यो समीकरण, यो एकता भइदिएको खण्डमा भोलि उसको राज्य सत्ता हातबाट खुस्किन्छ भन्ने चिन्ताले यसका बारेमा विभिन्न भ्रमहरू छर्नेका छन्। जस्तै तपाईँलाई देख्छु नि, संघीयता भनेको देश टुक्राउने हो, समावेशी भनेको अयोग्यले राज्य गर्ने हो, समावेशी भने अयोग्यले राज्य गर्ने हो, आज जनजातिलाई 60% चाहिँ के अरे चाहिँ समावेशी दिँदाखेरि यत्रो कराउने पहाडे ब्राह्मणहरू, हिजो जनजातिले पढ्नै नपाउने, पढ्यो भने दण्डित हुने, त्यसले मात्र पढ्न पाउने, जनजातिले विद्रोह गर्यो भने गोली ठोकेर मार्ने, बाहुनले विद्रोह गर्यो भने उसले चाहिँ उन्मुक्ति पाउने, लास्टमा उही प्रधानमन्त्री हुने, त्योभन्दा डरलाग्दो चाहिँ समावेशी, त्योभन्दा डरलाग्दो आरक्षण त त्यहाँ भएको थियो नि त। हजुर, त्यो बेलादेखि चाहिँ हामी खुलमखुला प्रतिस्पर्धासँग लड्न पाइदिएको भए सायद यो पनि हामीले त्यो आवश्यक पनि पर्दैन। बाहुन छेत्रीले जसरी त्यसो गरे होइन, अब आजको मितिमा हामीले फेरि त्यस्तै खालको रवैया अप्नाउने कि समानता र समाज अहिलेको अर्जुनजी, हिजो यो देशका पहाडे ब्राह्मण शासकहरूले हामीमाथि गरेको अत्याचार, भाषिक दमन, सांस्कृतिक दमन, राजनीतिक दमन, शोषण, आर्थिक शोषणको प्रतिशोध लिने हो भने नि यति लामो जाने सिरुपाते खुकुरी लिएर 12 बाहुनको टाउको एक दिनमा गिडे पनि, यो त सुन्नुहोस् न भन्छु, सुन्नुहोस् मैले भन्दछु त, मेरो कुरा पुरा गर्नुहोस् न, गिडे पनि त्यो पीडा हट्दैन। तर 21 हो, त्यही त भने अहिले 21 शताब्दीको हो हामी जनजातिहरू, त्यो प्रकारको चाहिँ बुद्धि लिएर हिँड्ने मान्छे होइनौँ। हिजोको उत्पीडनको इतिहासको प्रतिशोध अहिले लिने होइन, तर हिजोको उत्पीडनको कुराहरूलाई हजुर अनुमान गरेर, अनुभूति गरेर अब यो देशको शासक सत्तामा हामी कसरी पुग्ने, अब यो देशको मालिक हामी कसरी बन्ने, एउटा रणनीतिक तयार त हुनु पऱ्यो नि। मेरो भन्नुको मतलब त्यो खालको उत्पीडनलाई सम्झ्यो भने त रगत उम्लेर आउँछ नि, होइन? तर हिजो चाहिँ पृथ्वीनारायण शाहले मेरो नाग्रा कान काटेको थियो भन्दैमा अहिले मैले पृथ्वीनारायण शाहका चाहिँ सन्तानको नाग्रा कान काटेर हिँड्ने, त्यो खालको त अहिले 21 शताब्दीको त हामी त्यस्तो खालको चाहिँ मानसिक बोकेको जनजाति र मधेसी त छैन नि। त्यही कारण हामीले शान्तिपूर्ण आन्दोलनबाट नै यो देशको पनि, तर हामीले अहिले के बुझ्यौँ भन्दाखेरि, यो पटक पटक नेपालमा शासन सत्ता र व्यवस्था परिवर्तन भए तर शासक परिवर्तन भएन। तर अहिले हामीले महसुस भयो कि अबको शासन सत्ता, राज्य व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तन सँगसँगै शासक पनि परिवर्तन हुनु अपरिहार्य रहेछ। यदि नस्ल पनि परिवर्तन हो, यदि त्यो शासकहरू त्यही नस्लका, त्यही भाषा, त्यही जाति धार्मिक समुदायको भयो भने त्यो परिवर्तनको कुनै अर्थ हुन्न रहेछ भन्ने कुरा चाहिँ मधेसीले पनि बुझे, जनजातिले पनि बुझ्छ। एकैछिन तपाईँलाई रोके, तपाईँको दिमागमा नेपालमा सबै जात जाति जति छन् जे भए इतिहासलाई त्यसको आफ्नै किसिमको मूल्याङ्कन होला, सबै मिलेको एउटा भनौँ न समावेशी नेपालको कल्पना हुन्छ कि हुँदैन? कसले तपाईँको दिमाग, हामी त्यही त भन्दैछौँ, संघीयता भनेकै त्यही हो। संघीयता भनेको किसिमको तपाईँको हेट एउटा धारणा छ अर्को खस समुदायप्रति, त्यसले त त्यो देखाउँदैन। मैले भनिसकेँ के मेरो लडाइँ, मेरो लडाइँ भनेको जातिगत रूपमा
बाहुन को पनि होइन, धार्मिक रूपले मैले हिन्दू को पनि होइन, खाली मैले जातिगत रूपमा ब्राह्मणहरुको जुन प्रकारको राज्य सत्तामा प्रतिनिधित्व छ अरु जाति समुदाय पनि हुनुपर्छ भन्ने कुरा हो, र धार्मिक रूपमा जसरी हिन्दू जने धर्मले जुन प्रकारको राज्यबाट जुन संरक्षण पाएको छ अरु धर्मले पनि त्यो प्रकारको जुन समानता जुन समान अधिकार पाउनु पर्छ भन्ने नै हो। त्यसो भन्दाखेरि बाहुनको विरोध गर्यो, त्यसो भन्दाखेरि हिन्दू धर्मको विरोध गर्यो। अब जसरी जुन पर्वतीय भाषाले सरकारी कामकाजको जुन भाषा पाइयो, लिम्बू गाउँमा जहाँ चाहिँ त्यो सरकारी कामकाजको भाषै बुझ्दैनन्। तपाईँले देख्नुभयो भने हिजो एउटा माननीयले चाहिँ नेपाली बोलेको संसदमा कस्तो अप्ठ्यारताले बोल्यो, नेपाली भाषामा आफ्नो अभिव्यक्ति चाहिँ राम्रोसँगले दिन नसक्ने। अहिले पनि त्यस्ता धेरै जने जिल्लाहरू छन्, त्यस्तो ठाउँमा पनि यो खस भाषा नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ यो एउटा अडिग लिनु कतिसम्म वैज्ञानिक हो। जुन भाषा भनेको त बुझ्नको लागि हो, भाषा भनेको एकअर्काको सञ्चार गर्नको लागि हो। लिम्बू गाउँको जुन गाउँपालिकाको जुन त्यो के अरे नगरपालिकाको के अरे सरकारी कामकाजको भाषा लिम्बू बनाउँदा के हुन्छ, शेर्पा गाउँमा चाहिँ शेर्पा भाषा बनाउँदा के हुन्छ? कमसेकम सबै भाषाले एउटा अधिकार पाउँछ, सबै भाषा समृद्धि हुने विकास हुने चाहिँ के भन्छ एउटा सम्भावना हुन्छ। र जब भाषालाई तपाईँले प्रयोग गर्नुहुन्न, तपाईँले हिजो मैले गङ्गा चौधरीको पनि त्यही कुरा, जब संसदमा आफ्नो मातृभाषा प्रयोग गर्नको लागि तपाईँलाई उत्साहित गराउँदैन, तपाईँ चाहिँ मातृभाषा जुन बोल्ने बित्तिकै के छ तैँले बोलेको भाषा त मैले बुझिनँ भन्छु। हिजो गङ्गा चौधरीले नेपालीमा बोल्दाखेरि सबले बुझ्ने, अहिले गङ्गा चौधरी थारूमा बोल्दाखेरि कसरी नबुझे पनि हुन्छ? बहुसङ्ख्यकले नबुझ्न सक्ला, कसरी नबुझ्ने भन्नुहोस् न? थारू भाषा त सबैलाई आउँदैन नि त, आरामले तपाईँलाई बुझ्नुहुन्छ। अब बुझ्पचार बुझ्दिनँ भने म जान्दिनँ। अब त्यो उसका नेताहरूलाई गाली गरेको छ, भारतबाट आएको चाहिँ गाली गऱ्यो भने चाहिँ म कसैले भने चाहिँ बुझिनँ, मैले बुझिनँ भने त्यो बेग्लै कुरा। गङ्गा चौधरी राम्रोसँगले भनेछ कि यो देशका पहाडे ब्राह्मण शासकहरू सबै भारतका दलाल हुन्, भारतबाट आएको हुन् भन्ने कुरो प्रश्न लेखिदिएछ सिद्ध। तर शेर्पाजी जस्तो नि भारतबाट आउनुमा अर्थात् भारतमा जन्म हुनुमा ठुलो कुरा भएन, सरिता गिरीकै सवालमा भारतमा जन्मिनु भयो त्यो समस्या होइन, तर उहाँको गतिविधि समस्या हो। गतिविधि के भयो त जुन हाम्रो पूर्व युवा सुन, मैले गतिविधि के गर्यो, त्यो गतिविधि ओलीको भन्दा धेरै कम खतरनाक छ, त्यो गतिविधि शेरबहादुर देउवाको भन्दा धेरै कम छ, सरिता गिरीले चलबला होला फल राष्ट्रवादी हुनुहुन्छ नि उहाँले यत्रो, ए बाबा ओलीको राष्ट्रवादी अबको चाहिँ एक वर्षमा देख्छ। मैले भनेको छु ओलीले, मैले पटक पटक भनेको छु ओलीले नेपालको नक्सामा लेखेको काला पानी फिर्ता ल्यायो भने सिंहदरबारको अगाडिको हाम्रो नाक कान काट्ने पृथ्वीनारायण शाहको शालिक ध्वस्त बनाएर त्यो म केपी ओलीको शालिक म ठडाउँछु भनेको छु मैले। ल तिन वर्ष पर्खिनुहोस् त्यसको लागि, कसलाई तिन वर्ष पर्नु पर्दैन? उहाँले भन्नुभएको छ होइन होइन, उसले अब यो जुन भूमि एक वर्षभित्र ल्याउनुपर्छ, एक वर्षभित्र केपी ओलीले यो भूमि फिर्ता गरेन भने हामी मधेसी र जनजातिलाई केपी ओलीले चुनौती दिनेको छु, दाउरा सुरुवाल टोपी फुकालेर सिंहदरबार बाहिर निस्के त्यो भूमि हामी फिर्काले, मधेसी र जनजाति मिलेर त्यो काला पानी नेपालको नक्सा मुनिको नक्स भूमि हामी फर्काएर छौँ, त्यो चुनौती केपी ओलीले मेरो होला, सक्छ भने फर्काउनु पऱ्यो एक वर्षभित्रमा, सक्दैन भने सर त्यसरी कहाँ हुन्छ? उहाँले भन्नुभएको छ नि त मेरो कार्यकालभित्रमा फर्काउँछु कुटनीतिक हिसाबले भनेर भन्नुभएको छ नि त, हामीलाई विश्वास गर्ने आधार हुनु पऱ्यो। केपी ओलीलाई ल्याउनु भयो त होइन, केपी ओलीलाई नक्सा कहिले ल्यायो सरकारले? भर्खरै ल्यायो, कहिले ल्याउनु, कहिले नक्सा ल्याऊ भनेर भनेको थियो? जब भारतले आफ्नो नक्सामा कालापानी लिपुलेखेर लिम्पिया धुरा राखेर जब नक्सा प्रकाशित गर्यो सर्वदलीय बैठकले, त्यति बेला केपी ओलीलाई भनेको थियो तुरुन्त नेपालको नक्सा परिवर्तन गर, यो सबैजना राखेर नक्सा प्रकाशित गर भनेको थियो। केपी ओली खुट्टा कमाएर सुरुवालमा छुलछुल मुतै बस्यो मोदीको विरुद्धमा यो कदम उठाउन, वार्ता गर्ने कोसिस आट आएन, वार्ता गर्ने कोसिस के वार्ता? मोदीलाई सोध्यौँ लेखौँ कि नलेखौँ? अब मैले सुन्दैछु भारतको यो भूमि त फर्काउन नसक्ने भयो, अब केपी ओलीले ल यु अल्सो विन, तिमी पनि जित्ने म पनि जित्ने दुइटै जित्ने, के गर्ने भन्दाखेरि भूमि चाहिँ नेपालको हो भन्ने 100 वर्षमा लिजमा दिने भाडामा ल सिद्धो, सैनिक पनि हटाउनु परेन सबै विन, केपी ओली पनि जित्यो मोदी पनि जित्यो, हजुर त्यस्तो तालको चाहिँ षड्यन्त्र गरेर हुन्छ होइन? त्यो भाडाको कुरा भन्दा पनि अहिले त उहाँले त फिर्तै ल्याउँछु भन्नुभएको छ नि सर। ए बा सुनिस, अब कतिवटा नेता तपाईँ भन्नुहोस् केपी ओलीले के भन्यो विगतमा? केपी ओलीले के भन्यो? केपी ओलीको कथनी र करणीमा कति अन्तर छ भन्ने तपाईँले हेर्नु पऱ्यो क्या? पानी जहाज ल्यायो ल्यायो भन्नुहोस् न, ल्याएन, कार्यालय खुलेको छ सुन्नुहोस् न, रेल ल्यायो ल्याएन,
अबको एक वर्षमा चाहिँ चट्ट चाहिँ मिटर खोल्ने, बढाएर ग्यास बाल्ने, पैसा तिर्ने, सिद्धियो कहाँ ग्यासको सिलिन्डर बोक्ने आयो। तपाईँको मतलब केपी ओलीजीले यो नेपालको जुन अतिक्रमित भूमि फिर्ता ल्याउँछु भन्ने कुरा पनि त्यही उहाँका पुरानो कुरा जस्तै हुन् भन्ने हो। केपी ओलीलाई प्रचण्डले प्रधानमन्त्रीको कुर्सीबाट बाहिर फाल्ने काम यदि नगरेको हुँदो हो त यो नक्सा त्यहाँ नै हुँदैन थियो। कमसेकम आफ्नो पार्टीभित्र केपी चाहिँ भारतको चाहिँ दलाली गर्यो, लम्पसरवादी भयो, राष्ट्रघाती भयो भने जब चाहिँ आफ्नो पार्टीभित्र चाहिँ आन्तरिक विद्रोह हुन आँटेपछि त्यो आन्तरिक विद्रोहलाई एकछिन थमथमाउनको लागि केपी ओलीले यो नक्सा निकालेको, यो त छर्लङ्ग घाम जतिको छर्लङ्ग छ नि। केपी ओलीले यो नक्सा निकालोस् मैले भनेछु नि, केपी ओलीको म जय जयकार गर्नेछु। शेर्पाजी, तर केपी ओलीलाई जुन नक्सामा विरोध गरिराख्नु भएको छ, कालापानी लिपुलेख र ओलम्पियाद्वारा समेटेको नक्सामा ओली सरकारले जुन ल्याउन लागेको अमेरिकासितको जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको $50 करोड र त्यसमा नेपालले चाहिँ 13 करोड हाल्नुपर्ने जुन एउटा फन्ड यो आइरहेछ एमसिसीको, यसमा त ओलीलाई समर्थन गरिराख्नु भएको छ त तपाईँले? सुन्नुहोस् न, मैले केपी ओलीलाई राष्ट्रघात होइन रहेछ होइन कुन चाहिँ एमसिसी एमसिसी सुन्नुहोस् न, मैले भन्छु तपाईँले अमेरिकाबाट, तपाईँले चिनबाट, तपाईँले भारतबाट, तपाईँले युरोपियनबाट अथवा नेपालका अधिकांश बजेटहरू विदेशी अनुदानमा चलेको छन्। नेपालको विकासको अनुदान भनेको विदेशी अनुदान नै हो। विदेशी अनुदान जब हामीले ग्रहण गर्छौँ नि, त्यो अनुदान ग्रहण गर्ने आधार के हो भन्दाखेरि, त्यो अनुदान हामीले ग्रहण गर्दाखेरि नेपाल र नेपालीको हित र संरक्षण प्रतिकूल हुनु भएन। यदि त्यो एमसिसीको बुँदामा त अहिले सुन्नु, मैले त भन्दैछु नि त, म भन्दैछु, म कुरा टुङ्गाउन आउनुहोस् न। र त्यो एमसिसी आफैमा खराब होइनन्, होइन, त्यो आफैमा खराब होइनन्। किन खराब होइनन् भन्दाखेरि, त्यत्रो धनराशि हामीले चाहिँ पक्षमा छौँ, तर त्यति धनराशि प्राप्त गर्नको लागि हाम्रो आन्तरिक अहित हुन्छ, हामीलाई चाहिँ नेपालको चाहिँ हित र नेपालीको हित हुन्न भन्ने त्यस्तो खालको त्योभित्र सम्झौताहरूमा समानताको सम्झौता छैनन् भने ती सम्झौताका बुँदाहरूलाई संशोधन गर्नुपर्छ। साँच्चै यसले भोलि चाहिँ राष्ट्रलाई राष्ट्रघाती हुन्छ, राष्ट्रलाई ध्वस्त बनाउँछ भन्यो भने त्यस्तोमा हामी लिनु पनि हुन्न, चाहे त्यो चाहिँ खराब त के अरबौँ डलरको होस्। तर नेपालको चलन के छ? भारतमा नरेन्द्र मोदी भाजपाले चाहिँ बहुमत प्राप्त गर्यो, यहाँ चाहिँ दीप प्रज्वलन कसले गर्यो? निर्मल निवासमा, एमालेको कार्यालयमा हिन्दूवादी चाहिँ संस्कारले उसले चाहिँ जय जयकार गर्ने, अनि यहाँ त सी जिनपिङ आयो भने कम्युनिस्ट सबै गदगद हुने, यस्तो खालको चाहिँ चलनले हामीले चाहिँ अनुदानलाई हेर्नुहुन्न। त्यही कारण मैले भन्छु, चाइनाको अनुदान लिँदाखेरि नेपाल र नेपालीको दृष्टिकोणबाट त्यो ठिक छ या छैन त्यति मात्रै हेर्नु पऱ्यो। भारतको चस्मा लगाएर चाइनाको अनुदान चाहिँ हेऱ्यो भने त्यो ठिक देख्दैन। भारतले दिने अनुदानलाई चाइनिजको आँखाले हेरिदियो भने त्यो ठिक देखेन। हिजो चाइनिजको जुन बेल्ट रोड इनिसिएटिभ प्रोजेक्टलाई त बिआरआईले त कम्युनिस्ट पार्टीले त समर्थन गरेको थियो नि, काङ्ग्रेसहरूले चाहिँ मानेनन्। किनभने भारतको इसारामा मानेन। अनि यस्तो खालको जाने विदेशी अनुदान र सहयोगमा यसरी अर्को चाहिँ पार्टी अर्को देशको चाहिँ दृष्टिकोणले त्यो विश्लेषण गलत ठाउँमा पुग्छ। त्यही कारणले एमसिसी म भन्छु, नेपालमा अहिले यत्रो जाने अथाह के अरे विद्युत उत्पादन हुन्छ, कुलमान घिसिङको चाहिँ देन, त्यो विद्युत भोलि चाहिँ भारतले म लिँदिनँ भन्यो भने त्यसलाई बङ्गलादेशलाई चाहिँ पाकिस्तानसम्म पुर्याउने चाहिँ हामीसँग संरचना छ त छ आजको दिनमा तपाईँ त्यो कल्पना गर्नु छ भन्नुहोस् न, मलाई कल्पना गर्नु पऱ्यो नि। उद्देश्य के लिनु? उडी सुरु चन्द्र भनेपछि अब यत्रो भोलि चाहिँ त्यो लाखौँ लाख मेगावाटको चाहिँ विद्युत हाम्रो उत्पादन गरे, भारतले मात्र यो भोलि बजार भारत मात्र हाम्रो बजार भइदियो र अरू देश भएन भने भोलि त भारतले हामीसँग बार्गेन गर्छ। ट्रान्समिसनलाई नै गोरखपुर गएको छ सर, भारत ठिक छ बाबा, गोरखपुर जाउन् कि त्यसमा त भारतले पनि त भोलि चाहिँ कमिटमेन्ट त गर्नु पर्ला नि, होइन? लाइन त त्यो गोरखपुरबाट जाला, जासोकोबाट जाला, तर पुग्ने ठाउँ त भारत मात्रै भएन नि, बोली बङ्गलादेश पुग्नु सक्छ, पाकिस्तान पुग्छ, मालदिव्स पुग्नु सक्छ, श्रीलङ्का पुग्नु सक्ला, होइन? भारतको चाहिँ एकाधिकार हामीमाथि एकाधिकार त त्यसले पनि अन्त गर्छ नि त। म त के भन्छु भनेको, मलाई अन्यथा नराख्छु, म त एउटा सैनिक चाहिँ क्याम्पमा बसेको एउटा शिक्षक हुँ, म प्रत्येक कुरा धेरै रणनीतिक, नेपालले न भारतसँग लड्न सक्ने क्षमता छ, भारतले पनि हामी बेला बेलामा न्यु खोज्छ, यता चाहिँ चाइनाले पनि पटक पटक न्यु खोज्छ हामीलाई कहिलेकाहीँ,
अब न भारतसँग लड्ने क्षमता छ न चीनसँग लड्ने क्षमता छ। अब भारत चीनसँग लड्नको लागि त हामीलाई अर्को चाहिँ नि के सधैँ हेपिएर बस्ने त हेपेर नबस्ने हो त के शक्ति निर्माण गर्नु पर्यो उद्योग धन्दा सब अब 80% जाने के अरे उपभोक्ता सामान भारतबाट आउँछन् अनि देश आत्मनिर्भर बनाउन कल कारखाना सबै भ्रष्टाचार गरेर सबै ध्वस्त बनाउँछन्। अब भारतसँग के आधारमा झगडा गर्ने पर्छ भोलि नुन मात्र रोकिदियो भने हामी कहाँ के हालत हुन्छ नुन बनाउने कारखाना खोल्नु परेन अब भोलि चाहिँ सैनिक चाहिँ के अरे ऊ देखाइदियो अब त्यहाँको जर्नल कर्नल बोली बोल्न थालिसक्यो त्यहाँको चाहिँ हिन्दू चाहिँ योगी चाहिँ बोल्न थालिसक्यो तिमीलाई नक्सा जारी गर्दाखेरि ख्याल गरेस् डराउनु पर्ने हामी त्योबाट हो नडराउने भए त्यतिको मन नडराउँदा हुन्न नि रणनीतिक रूपले नडराउने आधार हुनु पर्यो देश आत्मनिर्भर भयो भने तपाईँलाई के को डर ल तेरो चाहिँ नाका बन्द गर हामी चाहिँ छौँ आफै आत्मनिर्भर भन्न सक्ने भयो नि त तपाईँसँग सैनिक चाहिँ शक्ति भयो भने ल आइज लड्छु भन्नु पाउने भयो नि न देश आत्मनिर्भर छ आर्थिक रूपले पनि भौतिक सामग्री खपतको दृष्टिकोणले पनि न सैनिक जाने उसमा हामी आत्मनिर्भर छौँ त यस्तो अवस्थामा हामीले मैले भने नि चिनसँग र भारतसँग फरक अलिकति जाने विचार राख्ने शक्तिहरूको पनि सहयोग लिन म अन्यथा म ठान्दिनँ अमेरिका अब यहाँ सुन्नु ए बाबा विगतमा यस्तो इतिहास भएको थिएन भारतले हामीमाथि अतिक्रमण गर्दाखेरि चिनले हाम्रो सपोर्ट गरेको थियो चिनले हामीमाथि अतिक्रमण गर्दाखेरि भारतले सपोर्ट गरेको थियो विगतमा अहिले यसपटक के भयो भन्दाखेरि त्यत्रो जाने के हाम्रो भूमि अतिक्रमण भारतले गर्यो चिनमा हुन्छ उल्टा चिन र भारत मिलेर त्यो चाहिँ हाम्रो जाने भूमिमाथिको जाने के अरे व्यापारिक नाकाको बारेमा सम्झौता गरिरहेको छ यहाँ त दुइटैको कुदृष्टि देख्यो नि त अब यस्तो बेलामा हामीले तेस्रो जाने के अरे राष्ट्रको जाने एउटा आफ्नो एलायन्स कसरी बढाउने भने त सोच्नु पऱ्यो नि हिजो विश्व त एक प्रकारको जाने अमेरिकाको जाने एलायन्स र रुसको एलायन्स थियो नि त थिएन र भन्नुहोस् शेरपाजी अब अन्त्यतिर पनि छौँ एउटा सानो प्रश्न संक्षेपमा एउटा प्रश्न गर्न चाहन्छु उत्तर पनि त्यही शैलीमा म चाहन्छु हजुरको खास गरिकन पछिल्लो समयमा सङ्घीयता जुन हाम्रो मुलुकमा छ गणतन्त्र स्थापित भएको 13 वर्ष भर्खरै मात्र हामीले पार गरिसकेको अवस्था छ अनि प्रश्नहरू उठेका छन् जस्तो प्रदेशको औचित्यमाथि पनि प्रश्न उठेको छ संसदमा मात्रै भर्खरै संयुक्त जनमोर्चा पार्टीबाट चाहिँ त्यहाँ विधेयक पनि गयो सङ्घीयता खारिज गरौँ भनेर होइन यो के हो संहिताप्रति अब के यो भनौँ न फेरि यस चाहिँ डिमोलिस भन्छ नि यो भत्किने अवस्था भयो भने के गर्ने यसको संक्षेपमा म जवाब चाहन्छु हामी एकदम संक्षेपमा संहितालाई धर्मनिरपेक्षलाई गणतन्त्रलाई समावेशी र बहुभाषिक चिङ्गो परिवर्तनलाई धराशायी बनाउने काम अहिलेको राज्य सत्ताबाट गरेछ संहितामा सङ्घहरू अधिकार सम्पन्न हुन्छन् सरी प्रदेशहरू प्रदेशको मातहतमा स्थानीय सरकारहरू आउँछन् अहिलेको बजेट कस्तो छ ठ्याक्क उसले पञ्चायतकालीन विकेन्द्रीकरण नीति अनुसार गाउँ बजेट पनि सङ्घबाट गएको छ प्रदेशको चाहिँ मातहतमा रहने चाहिँ कुनै व्यवस्था छैन अहिले पनि त्यो देशको चाहिँ त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई त्यहाँको मुख्यमन्त्रीले भनेको मान्दैन अनि राज्य सत्ताबाट नै यो संहितालाई खारिज गर्ने जुन प्रकारको षड्यन्त्र भएको छ यो त हाम्रो लागि त निश्चित रूपमा त्यो माथि अहिलेको बजेट विनियोजन सङ्घलाई अधिकार सम्पन्न सङ्घलाई शक्ति आर्थिक रूपले शक्तिशाली बनाउने भन्दा पनि फेरि पनि जुन जुन मुख्यमन्त्रीले यो प्रधानमन्त्रीको जय जय गर्छ उसलाई चाहिँ बजेट विनियोजन बढी हुने जुन जुनले गर्दैन उसलाई चाहिँ बजेट विनियोजन कम हुने फेरि प्रदेश नम्बर 2 बचाइहाल्नु भयो तपाईँले बाबा देखि प्रदेश नम्बर 7 52 मुख्यमन्त्रीले कति करोडको गाडी दियो रे तपाईँलाई बुझ्नु थाहा पाउनु होला नि 4 करोड गाडी चढ्दैछ कुन चाहिँ प्रदेशको मन्त्रीले त्यत्रो गाडी चढ्दैछ भन्नु पऱ्यो नि त शङ्कर पोखरेलले मात्र त्यो चढ्ने अधिकार छ त्यसकारण मैले भन्छु संहितालाई धराशायी बनाउने काम सत्ता पक्षबाट भइराखेको छ धर्मनिरपेक्षलाई धराशायी बनाउने काम सत्ता पक्ष र प्रतिपक्ष छ त्यही कारण हामी भन्छौँ नि काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस र कम्युनिस्ट पार्टी झन्डा फरक होला विधान फरक होला तर यिनीहरूको नियत चाहिँ एउटै हो त्यो भनेको के भन्दाखेरि संहितालाई खारिज गर्ने यो देशमा फेरि पनि नेपालको जाने मरिसकेको राजतन्त्रलाई बिउताउने अनि मरिसकेको हिन्दू धर्मलाई फेरि पनि बिउताउने हजुर अमूल्य समय दिनुभयो नेता शेर्पाजी यहाँलाई धेरै धेरै धन्यवाद एकदम समसामयिक राजनीतिक विषयमा थोरै विश्लेषण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्ण मिडियाहरूलाई प्राविधिक मित्रहरूलाई यो अन्तर्वार्ता हेर्नु पनि सम्पूर्ण लाखौँ लाख चाहिँ मेरा हाम्रा जाने सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि संज्ञा अभिवादन जय मातृभूमि भन्न चाहन्छु कौन नेता कहाँ से आए अपने विचार करिए कौन नेता कहाँ से आए मैं उनका जन्म
नहीं कर भी मैं सुनाई दू सुशील कोइराला कहां जन्मल भारत में जन्मल सुशील कोइराला भारत से हो ओ शेर बहादुर देवा कहा को गढ़वाल भारत के हो ओकर जन्म ओ राम सरक महत कश्मीर भारत खूम बहादुर सरकार कुमाऊं भारत गगन थापा सिक्किम भारत और के पी शर्मा ओली असम भारत माधव कुमार नेपाल समस्तीपुर बिहार भारत ओ भलना खराम दार्जिलिंग बामदेव गौतम बनारस ओ कमल थापा रामलापा नेपाल के कश्मीर भारत और चित्र बहादुर केसी राष्ट्रीय जनमुक्ति पार्टी के भूटान ते उन नेताओं के हमारा राष्ट्र ना बताई अपने के सोती वह मारो वह ने गैस रोही हुई विखंडन कारी हुई थार उन्हें फुटा उन्हें राज करो करा सिद्धांत प्रयोग करके आज राधा थार उतरा वो हमरे ये भूगोल के बचुईया थार उस समुदाय के भीतर रहुईया हमरे विभिन्न जाति थार उस समुदाय के बटी जैसे मैं गंगा थार उस गंगा थार हूँ दही थारू बता कुसुमिया थारू बता रगैया थारू बता आज थार उनके भावना में खेलवाड़ करता था वह हमारे सकुदा ने सचेत हुई यदि हमार भावना ऊपर खेली कर से वह न खबरदार करी कला दुआ करती अपन बात नहीं अंकित कर